हे गाइज वेलकम टू लोकसेवा टॉक आजको भिडियोमा तपाईँलाई समथिङ नयाँ वस्तुगत प्रश्नहरू बताउनेवाला छ साथीहरू जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ किनभने आजको यो भिडियोमा तपाईँले देश तथा विदेशका घटनाहरू सांसायिक कुराहरू तपाईँलाई यो भिडियोमा छु यदि तपाईँ लोकसेवाको एसपिरेन्ट हुनुहुन्छ यदि तपाईँ खरिदार नासु या अधिकृत लेभलको तपाईँ तयारी गर्दै हुनुहुन्छ या अरू कुनै पनि शिक्षक तह सेवाको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो धेरै धेरै नै महत्त्वपूर्ण हुनेवाला छ सो पक्कै पनि मिस नगर्नुहोला र अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला यस्तै जानकारी को लागि सो so, साथीहरू ढिलो नगरेर सुरु गरौँ सबभन्दा पहिलो क्वेसन नम्बर एकमा गयो भने ट्रान्सपेरेन्सी इन्टरनेसनल दुईले दुई हजार अस्सी मार्च सोह्रमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सुचाङ्क दुई हजार तेइस अनुसार नेपाल कतिवटा स्थानमा रहेको छ भने आन्सर रहेका छन् एक सय आठौँ स्थानमा रहेका छन् एक सय असीवटा देश सामेल भएका थिए एक सय असी देशमा गरिएको सर्वेक्षणमा नेपाल एक सयमा पैँतिस अङ्क पाएर एक सय आठौँ स्थानमा रहेका छन् यस अघि भनेको चौतिस अङ्क पाएर एक सय स्थानमा थियो भने अहिले भनेको एक सय आठौँ स्थानमा रहेका छन् अर्को क्वेसन नम्बरमा गयो भने क्वेसन नम्बर दुईमा सन् दुई हजार चौबिस जनवरीमा प्रदान गरिएको फिफा उत्कृष्ट पुरुष खेलाडीको सम्मान कसलाई प्रदान गरियो आन्सर रहेका छन् लियोनल मेसी अनि उहाँले भनेको दुई हजार चौबिसको उत्कृष्ट खेलाडी अवार्ड पाएका हुन् र आन्सर क्वेसन नम्बर तिनमा गयो भने सन् दुई हजार चौबिस जनवरीमा सम्पन्न एस्ट्रेलियन ओपनको पुरुष एकल उपाधि जित्न हासिल खेलाडी को हुन् आन्सर रहेका छन् यानिक सिनर र उहाँ भनेको इटालीबाट हुनुहुन्छ सो क्वेसन नम्बर चारमा so, गयो भने सन् दुई हजार चौबिस जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार दुई हजार चौबिसको शीर्षक उपाधि जित्न सफल नेपाली बाल प्रतिभाको हुनुहुन्छ आन्सर रहेका छन् से लोयाङ शेर्पा र कपनको त्रिज्योति स्कुलमा कक्षा सातमा अध्ययनरत लोयाङले चालिस देशका बाल बालिकालाई पछि पार्दै शीर्षक उपाधि जित्नु भएको हो र यो प्रतियोगितामा मध्ये यो एन्जल बाबु कडेलले द ट्यालेन्ट अवार्ड र सुनिश्चिता रेग्मीले युरुसिया अवार्ड जित्न सफल भएका छन् साथीहरू जुन चाहिँ नेपालबाट हुन् यो एउटा राम्रो कुरा हो वर्ल्डको राइजिङ स्टार दुईको टाइटल भनेको नेपाली जितेका छन् जुन चाहिँ यो साक्षा सातमा पढ्ने एउटा बालक रहेका छन् साथै पाँच नम्बर क्वेसनमा गयो भने नेपालमा भूकम्प पूर्व सूचना प्रणाली कुन देशको सहयोगमा जटान गरिएको छ आन्सर रहेका छन् चिन चिनले भर्खरै मात्रै यो जटान गरेका छन् जसले पूर्व सूचना दिनेवाला छ भूकम्प आएपछि त्यस्तै गरेर क्वेसन नम्बर छमा गएर दुई हजार अठत्तरको जनगणना अनुसार नेपालमा बोलिने मातृभाषाको सङ्ख्या कति रहेका छन् आन्सर रहेका छन् चौबिस एक सय चौबिसजना र त्यो मध्ये जनसङ्ख्या भनेको एक सय बयालिस रहेका छन् सो टोटल भनेको नेपालमा एक सय बयालिसवटा जनसङ्ख्या थरी थरीका रहेका छन् भने त्यो मध्ये एक सय चौबिसजनाले आफ्नो आफ्नो मातृभाषा बोल्दै आएका छन् दुई हजार अठहत्तरको जनगणना अनुसार यस्तै गरेर कोइसन नम्बर सातमा गयो भने विश्व वन्यजन्तु दिवस दुई हजार तेइसको नारा के हो आन्सर रहेका छन् वन्यजन्तु संरक्षणको लागि साझदारी यो तपाईँले यो नारा याद राख्नुपर्ने हुन्छ दुई हजार तेइसको वन्यजन्तुजको नारा रहेका छन् त्यस्तै गरेर ग्रिन हाइड्रोजन नीति दुई हजार अस्सी कहिले स्वीकृत भएको हो सो यो पनि क्वेसन तपाईँलाई आउन सक्छ साथीहरू सा यसमा एक्सप्लेन पनि गर्न सोधिहाल्छ लोकसभाहरूमा सो तपाईँ यो याद राख्नुपर्ने हुन्छ त्यसको आन्सर रहेका छन् विक्रमसम्म दुई हजार अस्सीको माघ तिन गते यो लागू भएको हो र जलविद्युत आयोजनाको लागि नवीकरण स्रोतबाट उत्पाद उत्पादन ऊर्जा प्रयोग गर्दै हाइड्रोजनको उत्पादन तथा उपयोग प्रवर्तन गर्ने त्यस्तै गरेर रासायनिक मल तथा उत्पादन गर्ने पेट्रोलियम पदार्थमाथि पर निर्भरता घटाउने त्यस्तै गरेर न्यून कार्बन अर्थतन्त्र सिर्जना गर्ने जस्ता उद्देश्यहरू लिएका छन् साथै विश्वव्यापी तापमान वृद्धि त्यसको असर न्यूनीकरणका लागि भइरहेको अन्तर्राष्ट्रिय पहल कार्बन उत्सर्जन कटौती व्यवसायिक विश्वव्यापी प्रतिबद्धताले नेपालमा जलविद्युत र हाइड्रोजन उत्पादन हुने देखिएको छ सो यो तपाईँले या हेर्नुपर्ने हुन्छ हरित असर दिगो विकासको मन्त्र यो एउटा नारा रहेका छन् साथीहरू यो नारा, नारा दिएर यो वातावरण संरक्षण तथा जल वायु परिवर्तन अनुकूल र न्यूनीकरण क्रियाकलापलाई मूल प्रभावकारी गरिने कुरा भनेको यो अर्थ आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेटमा उल्लेख गरिएको छ यस्तै गरेर क्वेसन नम्बर नौमा गयो भने दक्षिण पूर्वी एसियाका लागि विश्व स्वास्थ्य सङ्गठनले क्षेत्रीय निर्देशकमा कसलाई नियुक्ति गरियो आन्सर रहेका छन् साइमा बाजेद उहाँ भनेको बङ्गलादेशबाट हुनुहुन्छ र बाजेद बङ्गलादेशबाट पहिलो र विश्व स्वास्थ्य सङ्गठनले सङ्गठनको दक्षिण पूर्वी एसिया क्षेत्रका लागि दोस्रो महिला क्षेत्रीय निर्देशक हुन् र उहाँको भने कार्यकाल सुरु भनेको सन् दुई हजार चौबिस फेब्रुअरी भएको हो आन्सर नम्बर क्वेसन नम्बर दसमा गयो भने अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ आन्सर रहेका छन् जनवरी छब्बिसमा यो पनि इम्पोर्टेन्ट रहेका छन् अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी छब्बिसमा मनाउने गर्दछ साथीहरू विश्वकै ठुलो पानी जहाज कुन हो आन्सर रहेका छन् आइकन अफ द सिज यो भनेको सब विश्वकै सबभन्दा ठुलो जहाज रहेका छन् र दुई हजार चौबिस जनवरी अठाइस गतेदेखि यो जहाज सञ्चालनमा आएको हो यो डेट पनि तपाईँले याद राख्नुपर्ने हुन्छ त्यस्तै गरेर एक हजार एक सय सन्तानब्बे फिट लम्बाइ भएको यो पानी जहाज बिस तलाको रहेका छन् तपाईँले सोच्न सक्नुहुन्छ बिस तलाको कति धेरै तला माथि होला त्यस्तै गरेर जहाजमा एकपटकमा सात हजार मान्छे यात्रुहरू सात हजार छ सय यात्रुहरूले यात्रा गर्न सक्छ भने रोयल क्या क्यारेबियन ग्रुपको यो जहाज चालिसवटा रेस्टुरेन्ट र बार सातवटा स्विमिङ पुल तथा एउटा वाटर पार्क रहेका छन् भने सुरक्षाको लागि जहाजमा करिब भनेको सत्रवटा लाइभ बोर्डहरू राखिएको छ र एउटा लाइफमा करिब भनेको चार सय पचासजना मान्छेहरू अटाउने दाबी गरेका छन् कम्पनीले सो तपाईँले यो हेर्न सक्नुभयो त्यस्तै गरेर फलोडियाको मायामीमा यो जहाज उद्घाटन गरिएको थियो सो तपाईँले यसको बारेमा विश्वको सबभन्दा ठुलो पानी जहाजको बारेमा तपाईँले डिटेल पढ्न सक्नुभयो यहाँबाट साथै क्वेसन नम्बर बाह्रमा गयो भने पण्डाको औसत उमेर कति हुन्छ सो तपाईँले यहाँ आउनु सबभन्दा पहिले तपाईँ गेस गर्न सक्नुहुन्छ कति होला दस वर्ष पन्ध्र वर्ष बिस वर्ष तिस वर्ष सो आन्सर यसको करेक्ट आन्सर रहेका छन् पण्डाको औसत आयो भनेको बिस वर्ष रहेका छन् र मानव रेखदेख र स्याहार सुसार पाउँदा थप दस वर्ष बाँच्न सफल भएका छन् अध्ययनले जनाएको छ मानव रेख देख र स्याहार सुसारमा रहेको एनएन नामको आन्सर होला एनएन नामको पण्डा भनेको पैँतिस वर्ष आयुमा मृत्यु भएको थियो जुन चाहिँ यसको डेट रहेका छन् सन् दुई हजार बाइसको जुलाईमा सो जुलाई यो इम्पोर्टेन्ट रहेका छन् साथीहरू र यसअघि यसअघि बढी उमेरसम्म जीवित रहन सक्ने पाण्डा भनेको जिया जिया थिए र युवा उनको भनेको मृत्यु भनेको अडतिस वर्षसम्म रहेका थियो जैविक रहेको थियो त्यस्तै गरेर कोइसन नम्बर तेह्रमा गयो भने नेपालमा सामाजिक सुरक्षा कर कहिलेदेखि लिन थालिएको हो सो यसको आन्सर रहेका छन् आर्थिक वर्ष दुई हजार छ्यासठी सडसठीदेखि त्यस्तै गरेर कोइसन नम्बर चौधमा गयो भने कुन ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले यस ग्रहलाई के भनि के लाई जनाउँछ आन्सर रहेका छन् एक वर्षको अवधि कुनै ग्रहले आफ्नो कक्षमा एक पनको घुम्न लागेको अवधिले यस ग्रहको एक दिनको अवधिलाई जनाउने गर्छ साथीहरू यस्तै गरेर क्वेसन नम्बर पन्ध्रमा गयो भने दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेका छन् आन्सर रहेका छन् यो नेपाल र यो तपाईँले इम्पोर्टेन्ट पनि रहेका छन् साथीहरू दक्षिण एसियाकै लागि युनिसेफको क्षेत्रीय कार्यालय भनेको नेपालमा रहेका छन् जुन चाहिँ एउटा प्राउड मुमेन्ट पनि हो र कोइसन नम्बर सोह्रमा गयो भने नेपालको कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरिएको हो प्रथम पञ्चवर्षीय योजना योजनादेखि नेपालले यो वैदेशिक सहयोग लिन थालेका छन् यस्तै गरेर क्वेसन नम्बर सात त्रमा गयो भने एकहत्तर मेगावाटको क्यासकेट जलविद्युत आयोजना कहाँ ग रहेको छ आन्सर रहेका छन् म्याग्दी र यो म्याग्दीमा भनेको म्याग्दीको चारङ्गमा एकहत्तर मेगावाट क्षमता भएको निलगिरी खोला दोस्रो क्यासकेट जलविद्युत आयोजना सम्पन्न भएको छ र म्याग्दीमा हालसम्म निर्माण भएको मध्ये सबैभन्दा ठुलो सो जलविद्युत आयोजना दुई हजार असी माघ पन्ध्रमा परीक्षण गरिएको हो यस्तै गरेर क्वेसन नम्बर अठारमा गयो भने द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सौन्य टोलीको नेतृत्व कसले गरिएको थियो सो यसको आन्सर रहेका छन् एकराज शमशेर र ब्रह्म शमशेर अनि कोस यस्तै गरेर कोइसन नम्बर उन्नाइसमा गयो भने सार्कमा हालसम्म कतिजना महिला महासचिव नियुक्ति भएका छन् सो एकजना मात्र रहेका छन् र उनी भनेको म्यालदिप्स कि हुन् र उनको नाम भनेको फतिमा फतिमाथ घियाना सायद रहेका छन् यस्तै गरेर कोइसन नम्बर बिसमा गयो भने सुर सुरु भक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार दुई हजार असी कसलाई प्रदान गरियो जसको आन्सर रहेका छन् सुप्रिम मल्ल ठकुरी र पुरस्कार राशि भनेको पचास हजार रुपियाँ प्रदान गरिएको थियो भने उहाँ भनेको एघार वर्षीय मल्ल सा उमेरमै गीत सङ्गीतको क्षेत्रमा लोकप्रियता हासिल गर्न सफल भएका छन् नम्बर भने ओस्कर अवार्डको लागि अवार्डले उत्कृष्ट फिल्मको लागिमा छनौट हुन कति किसिमको मापदण्ड तय गरेका छन् सो यसको आन्सर रहेका छन् चार किसिमको स्ट्यान्डर्ड ए बी सी र डी गरेर छुट्याएका छन् नेपाललाई समेत ओल्याउँदै ओस्करले सन् दुई हजार चौबिसका लागि सर्वश्रेष्ठ फिल्म विधाको मापदण्ड केही परिमार्जन गरिएका छन् नयाँ मापदण्ड अनुसार अबदेखि उत्कृष्ट फिल्मको विधामा छनौट हुनको लागि स्ट्यान्डर्ड खण्डमा विभाजन गरेका छन् सर्वश्रेष्ठ फिल्म विधामा छनौट हुनका लागि फिल्मले चार मध्ये कम्तीमा दुई मापदण्ड पुरा गरेको हुनुपर्ने हुन्छ स्ट्यान्डर्ड एमा कम्तीमा एक प्रमुख अभिनेता वा सहायक अभिनेता त्यस्तै गरेर एक विशिष्ट देश वा उत्पादन गरिएको क्षेत्र जाति वा जातीय समुदायबाट प्रतिनिधि हुने भएको हुनुपर्ने त्यस्तै गरेर जसमा अफ्रिकी अमेरिकी त्यसपछि पूर्व एसियाली त्यस्तै गरेर आदिवासी जनजाति वा मध्य पूर्वीय प्रशासन्त महाद्वीपीय त्यस्तै गरेर दक्षिण एसियाली वा पूर्व एसियाली क्षेत्रका जात जातिहरूलाई समुदायहरूलाई रहेको हुनुपर्ने हुन्छ साथै दक्षिण एसियाली देशका नेपालसहित बङ्गलादेश भुटानी भारतीय पाकिस्तानी र श्री लङ्कामा भएको मापदण्ड तय भएको छ त्यस्तै गरी स्ट्यान्डर्ड बी र डीमा पनि नेपाल समावेश हुनुपर्ने मापदण्ड तोकिएको छ नयाँ मापदण्डले अल्पसङ्ख्यक जात जाति क्षेत्रीय समावेशी र प्रतिनिधित्व बढाउने ओस्करको दावी रहेको छ त्यस्तै गरी नयाँ नियम अनुसार नेपाल मूलको कलाकारको अन्तर्राष्ट्रिय फिल्ममा सहभागिता जनाउने बाटो खुला हुँदै जानेछ त्यस्तै गरेर विश्वको जनसङ्ख्यालाई पर्दामा राम्रोसँग दर्शाउने र रा सम्मान प्रतिनिधित्व प्रोत्साहन गर्न यो नियम लागेको अस्करले जनाएको छ सो साथीहरू अल एन्ड अल यहीँ अल एन्ड त्यो क्वेसनहरू रहेका छन् सामसायिक घटनाहरू जुन चाहिँ अहिले देश र रा, अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू रहेका छन् सो पक्कै पनि हाम्रो च्यानल सब्सक्राइब होला यस्तो जानकारी मुलिक भिडियोहरूको लागि र केही पनि तपाईँले बुझ्नु भएन भने पक्कै पनि कमेन्ट गर्नु होला हामी तपाईँ त्यसको आन्सर दिने नै छौँ हस् साथीहरू धन्यवाद